दमक नगरपालिकाले ब्याङ्क र सहकारीका ऋणीले ब्याज र किस्ता तिर्न भनी जारी गरेको सूचना तत्काल फिर्ता लिनुपर्ने माग उठेको छ मेडिकल व्यवसाय दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियानले सोमबार झापाको दमकमा पत्रकार सम्मेलन आयोजना गरेर यस्तो माग गरेको हो महाअभियानका दमक नगर अध्यक्ष रामकुमार उपाध्याय नेपालले दमक नगरपालिका र शिव नगरपालिका लगायतले सूचना जारी गरेर पीड़ित ऋणी र व्यवसायीहरूमाथि अनावश्यक दबाव सिर्जना गर्न खोजे भो कदम को प्रतिवाद कर सूचना फिर्ता लिने बारे महाअभियान असार सत्र गतें दमक नगरपालिक ज्ञापन पत्र बुझाइक अभियान का विक्रम ताजपुरिया जानकारी द्वारा